सुखमान बाबुहरू नमस्कार, तपाईँ यतिखेर कर्णाली न्युज टिभी हेर्दै हुनुहुन्छ। कर्णाली न्युज टिभीमा तपाईँहरू माझ हामी आज एकदमै पुरातात्विक रूपमा, ऐतिहासिक रूपमा एकदमै धार्मिक महत्त्व बोकेको प्राचीन सम्पदा दैलेखको कोतगढी नारायण नगरपालिका वडा नम्बर 1 स्थित कोतगढीमा यसलाई संरक्षणको अभाव पनि रहेको छ र सम्बन्धित निकायले यसको संरक्षण गर्नुपर्ने अवस्थामा रहेको देखिन्छ। कृपया सम्बन्धित निकायको ध्यान आकर्षण होस् र एरियामा यो कोतगढी फैलिएको छ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ कोतगढी एकदमै ठुलो एरियामा कम्पाउन्डिङमा फैलिएको छ। दर्शक महानुभावहरू नमस्कार, तपाईँ यतिखेर कर्णाली न्युज टिभी हेर्दै हुनुहुन्छ। कर्णाली न्युज टिभीमा तपाईँहरू माझ हामी आज एकदमै पुरातात्विक रूपमा, ऐतिहासिक रूपमा एकदमै धार्मिक महत्त्व बोकेको प्राचीन सम्पदा दैलेखको कोतगढी नारायण नगरपालिका वडा नम्बर 1 स्थित कोतगढीमा हामी आज पुगेका छौँ र यो कोतगढीको दृश्य तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। कोतगढीले के कस्तो धार्मिक अस्तित्व बोकेको छ र यस्ता सम्पदाको किन संरक्षण भएको छैन र तपाईँहरूले भग्नावशेष रूपमा देख्न सक्नुहुन्छ यसको संरक्षणको एकदमै खाँचो रहेको छ र यो भत्किन लागेको छ, टुट्न लागेको छ र यसको धेरै दृश्यहरू तपाईँहरूलाई हामी यसभित्र पसेका तपाईँहरूलाई यसको रहस्य र यसको प्राचीन के कस्तो महत्त्व बोकेको छ सम्पूर्ण कुराहरू यस भिडियोमा समेटेर तपाईँहरूमा लिएर उपस्थित हुनेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर कर्णाली न्युज टिभी हेर्दै हुनुहुन्छ। कर्णाली न्युज टिभीमा तपाईँहरूमा आज हामी एकदमै प्राचीन पुरातात्विक रूपमा एकदमै धार्मिक सम्पदाको रूपमा रहेको र लोभ हुन लागेको जीर्ण अवस्थामा रहेको दैलेखको नारायण नगरपालिका वार्ड नम्बर 1 पुरानो बजार स्थित कोतगढीको दृश्य तपाईँहरूमा आज हामीले देखाइरहेका छौँ। कोतगढीको दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यसको एरिया चाहिँ लगभग एकदम ठुलो एरियामा यो फैलिएको छ भने यसले चाहिँ प्राचीन एकदमै सम्पदाको रूपमा मानिन्छ र यसले धेरै पुरानो महत्त्व बोकेको छ, धार्मिक महत्त्व बोकेको छ। तपाईँहरूमा आज हामी कोतगढीको बारेमा सम्पूर्ण दृश्यहरू देखाउँदैछौँ। कोतगढी चाहिँ हेर्दाखेरि एकदम भग्नावशेष अवस्थामा रहेको छ। तपाईँहरूले भिडियोमा हेरिराख्नु भएको छ यो एकदमै जीर्ण अवस्थामा रहेको छ र यसमा यसलाई संरक्षणको अभाव पनि रहेको छ र सम्बन्धित निकायले यसको संरक्षण गर्नुपर्ने अवस्थामा रहेको देखिन्छ। कृपया सम्बन्धित निकायको ध्यान आकर्षण होस् र प्राचीन रूपमा त्यति धेरै पहिला पनि केही साधन यन्त्र नभएको बेला यति ठुल्ठुलो ढुङ्गा, यति ठुल्ठुलो कलात्मक ढुङ्गाहरू कसरी बोकेर बनाइयो होला तपाईँहरू त्यो देख्दा पनि आश्चर्य लाग्न सक्छ। एकदमै प्राचीन महत्त्व बोकेको कोतगढीमा हामी छौँ, धार्मिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ, उद्देश्यका साथ हामी चाहिँ दैलेखको पुरानो बजार स्थित कोतगढीमा हामी आइपुगेका छौँ र तपाईँहरूमा आज कोतगढी देखाइरहेका छौँ। यो चाहिँ परापूर्व काल एकदमै प्राचीन धार्मिक सम्पदाहरूमध्येको एक धार्मिक सम्पदाभित्र पर्छ। यो चाहिँ लोप हुन लागेको तपाईँ देख्न सक्नुहुन्छ, एकदमै जीर्ण अवस्थामा छ, यसको संरक्षण गरिएको छैन र सम्बन्धित निकायले यसको संरक्षण गर्नुपर्ने खाँचो देखिएको छ। तपाईँहरूलाई यो कोतगढीको एरिया कति छ, यसको कम्पाउन्डिङ कति छ, कति ठुलो एरियामा यो कोतगढी फैलिएको छ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ कोतगढी एकदमै ठुलो एरियामा कम्पाउन्डिङमा फैलिएको छ। यो चाहिँ हेर्दाखेरि चाहिँ प्राचीन कालमा युद्ध हुने समयमा यो बनाइएको र धेरै ठाउँबाट यो सैनिकहरू बस्नको लागि बनाइएको र युद्ध गर्नको लागि बनाइएको आफ्नो कम्पाउन्डिङ, आफ्नो एरिया जस्तो चाहिँ यो हेर्दाखेरि यसको देखिन्छ। हामीलाई यसको बारेमा पूर्ण जानकारी नभएको कारण तपाईँहरूलाई दृश्य मार्फत देखाइरहेका छौँ र यसको दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा कर्णाली न्युज टिभीको माध्यमबाट हेरिराख्नु भएको छ। दैलेख कोतगढी, प्राचीन कोतगढीको दृश्य हेरिराख्नु भएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै के लाग्छ त तपाईँलाई कोतगढीको बारेमा, संरक्षण गर्नुपर्छ या पर्दैन? यस्तो भग्नावशेष अवस्थामा रहेको हाम्रो प्राचीन सम्पदालाई सम्बन्धित निकायले किन संरक्षण गरेको छैन त अहिलेसम्म? कृपया सबैले कमेन्टमा आफ्नो सुझाव दिनुहोला र हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै धार्मिक सम्पदाहरूको संरक्षणको खाँचो छ भन्ने हिसाबले हामी चाहिँ अहिले दैलेखको यात्रामा रहेका छौँ। कृपया तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिई हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नुहोला। हामी यस्तै अन्य सम्पदाहरूको पनि भिडियोहरू लिएर हामी कर्णाली न्युज टिभीमा लिएर आउने गर्दछौँ। अहिलेसम्म हाम्रो भिडियोहरू हुने सम्पूर्ण आत्मीय दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस भिडियोबाट म किरण रेग्मी बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।